नमस्कार हिम्मत हार्नेको लागि बाटो असाध्यै छोटो हुन्छ हिम्मत हार्नेहरूको लागि बाटो असाध्यै छोटो हुन्छ तर जसले हिम्मतका साथ अगाडि बढेको हुन्छ उसको लागि बाटो असाध्यै फराकिलो र अनन्त हुन्छ यहाँहरू सबैलाई आज पनि नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा नवीन दाहाल हार्दिक स्वागत गर्दछु दर्शकबिन्द यहाँहरूलाई थाहा छ हामी खाना खानासँगै हाम्रो मन विचार र व्यवहार मा केन्द्रित भएर कुरा गरिरहेका छौँ चर्चा गरिरहेका छौँ जो असाध्य काम लाग्दो छ उपयोगी छ हामीलाई यसले प्रत्यक्ष असर गरिरहेको छ हाम्रो चर्चाले भन्ने हामी महसुस गर्न सक्छौँ यहाँहरू सबैलाई आजको प्रस्तुतिको पुरै समय अवधिभर रहिदिनको लागि आग्रह गर्दै हामीसँग हुनुहुन्छ आज पनि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालकी राजयोग प्रशिक्षक राजयोगिनी ब्रह्माकुमारी रूपा दिदी आज पनि उहाँलाई स्वागत गरौँ दिदी आजको प्रस्तुतिमा पनि यहाँलाई स्वागत छ धन्यवाद ओम शान्ति ओम शान्ति विगतका श्रृङ्खलामा असाध्यै महत्त्वपूर्ण चर्चा हामीले गऱ्यौँ जुन हाम्रो जीवनको लागि प्रत्यक्ष प्रभाव पार्नेछन् अब हामीले ध्यान दिन्छौँ कि हामीले खानेकुराहरू जुन मुखबाट खान्छौँ त्यसै गरी आँखाबाट जुन कुराहरू हेर्छौँ कानबाट जुन कुराहरू सुन्छौँ अथवा अन्य इन्द्रियहरूबाट हामी जे जस्तो स्पर्श गरेर अनुभूति गर्छौँ त्यो सबै कुरालाई फिल्टर गर्नुपर्ने रहेछ त्यो पहिलो माध्यममै हामीले फिल्टर गऱ्यौँ भने हाम्रो रिजल्ट जुन व्यवहार हुन्छ त्यो व्यवहार चाहिँ हामीले चाहे जस्तो सोचे जस्तो पोजिटिभ हुन्छ भन्ने खालको निष्कर्षसहित आज आएका छौँ आज पनि हामी यही विषयमा केन्द्रित हुन्छौँ चर्चा गर्छौँ अब यी सबै बिजको सन्तुलन कसरी मिलाउने त राम्रो रिजल्ट ल्याउनको लागि राम्रो त्यो पोजिटिभ हाम्रो व्यवहार होस् भन्नको लागि यी सबै विषय र सन्दर्भलाई कसरी सन्तुलन मिलाउने होला भन्ने पनि मूल प्रश्न हुन्छ धेरै राम्रो वास्तवमा अहिले हामी व्यवहारको कुरा गर्दैछौँ व्यवहार भनेको हाम्रो आउटपुट हो, आउट हो प्रोडक्ट हो उत्पादन हो अब यसलाई एउटा भौतिक उदाहरण भौतिक जगतको उदाहरणले लिने हो भने जस्तै अहिले प्रायः भौतिकतातिर मान्छे धेरै गइरहेछ जसरी लिने एउटा फ्याक्ट्री हुन्छ फ्याक्ट्रीबाट प्रोडक्ट आउँछ उत्पादन आउँछ नि अब त्यो उत्पादनको क्वालिटी केमा आधारित हुन्छ त त्यो फ्याक्ट्रीबाट जुन उत्पादन र मेटेरियल उसको कच्चा पदार्थ कस्तो क्वालिटीको राखेको छ त्यही अनुसार उसको उत्पादन प्रडक्ट निस्किन्छ अब त्यो उत्पादन भइसकेको प्रडक्टको क्वालिटी चेन्ज गर्नु त मिल्दैन अब त्यसको क्वालिटी चेन्ज गर्नुको लागि त र मेटेरियलको क्वालिटी चेन्ज गर्नु पर्यो त्यस्तै आफ्नो जीवनले यदि फ्याक्ट्री भन्यौँ भने हामी हाम्रो जुन व्यवहार हो यो उत्पादन हो एउटा प्रोडक्ट हो अनि यो प्रोडक्ट व्यवहार कहाँबाट उत्पन्न हुन्छ जुन हामीभित्र कच्चा पदार्थहरू र मेटेरियल गइरहेछ द्वारा हेराइद्वारा सुनाइद्वारा पढाइद्वारा स्पर् जे गइरहेछ त्यो मनलाई एउटा मनरूपी मेसिनले एउटा कच्चा पदार्थ मिल्यो अनि त्यो हाम्रो विचार भावना थ्रु प्रोसेसिङ हुँदै हाम्रो व्यवहारमा आइपुगेको हुन्छ अब व्यवहार हाम्रो सुखदायी छ या दुःखदायी छ त्यसको क्वालिटी हो Mm -hmm. अब व्यवहारलाई चेन्ज गर्न खोज्यौँ भने यदि हामी चाहे होइन मलाई यस्तो व्यवहार गर्नु छैन मलाई यस्तो गर्नु छ भने त्यो व्यवहार चेन्ज हुँदैन mm -hmm. व्यवहारलाई चेन्ज गर्नुको लागि जुन हामी र मेटेरियल कच्चा पदार्थ जुन आफ्नो मनलाई दिइरहेको छ mm -hmm. त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ त्यही भएर व्यवहारको लेभलमा आएर चेन्ज गर्ने कोसिस गऱ्यौँ भने हुँदैन त्यसमा हाम्रो मेहनत मात्र खेर जान्छ त्यसको लागि हामी मनलाई जुन र मेटेरियल कच्चा पदार्थ मतलब जे कुरा हेरिरहेछौँ सुनिरहेछौँ खाइरहेछौँ पढिरहेछौँ त्यो कस्तो क्वालिटीको छ mm -hmm. त्यसमाथि ध्यान दिनुपर्ने हुन्छ mm -hmm. अब हेर्नु दुई प्रकारको र मेटेरियल छ अहिले त नि अब होइन अह अब राम्रो नराम्रो हुन्छ जहाँ पनि होइन अब जस्तै मनको लागि र मेटेरियल दुई प्रकार एउटा शान्तिको प्रेमको दयाको करुणाको सहयोगको भिडियो हेर्नुहोस् बुक्स पढ्नुहोस् त्यसपछि मतलब जे छ त्यो सबै हेर्ने सुन्ने जुन छ त्यो प्रकारले गर्नु भोजन पनि त्यस्तै भावनाले पकाएर खाऊँ त्यो कच्चा पदार्थ गयो अनि त्यसपछि रिजल्ट हेरौँ हाम्रो व्यवहार कस्तो हुन्छ अब त्यस्तै हुन्छ दयाको करुणाको स्नेह प्रेम सहयोगको भावना भएको व्यवहार हुन्छ अब वा अर्को कच्चा पदार्थ छ ईर्ष्याको रिसको घृणाको त अहङ्कारको यो सबै कच्चा पदार्थ हामीभित्र त्यही अनुसार हामी भिडियो हेर्छौँ फिल्म हेर्छौँ त्यही अनुसार किताबहरू पढ्छौँ त्यही अनुसार त्यस्तै भाइब्रेसन दिएर हामी भोजन लिन्छौँ भने त्यही अनुसार कच्चा पदार्थ गयौँ अनि हाम्रो व्यवहार पनि त्यस्तै आउँछ अब हाम्रो व्यवहार यदि हामीलाई सुखदायी चाहियो शान्तिवाला चाहियो सहयोगवाला चाहियो दयावाला चाहियो भने हामीले त्यस्तै कुरा हेर्नु पऱ्यो mm -hmm. त्यस्तै कुरा सुन्नु पऱ्यो अनि त्यस्तै भाइब्रेसन त्यस्तै भावनाले भोजन पकाएर खानुपर्ने हुन्छ अनि हाम्रो व्यवहार चेन्ज हुन्छ त्यही भएर व्यवहारलाई चेन्ज गर्नको लागि पहिलो त हाम्रो लक्ष्य निर्धारित हुनु पऱ्यो आफ्नो जीवनको यदि सुखदायी जीवनलाई सुखदायी बनाउन चाहन्छ भने त्यही अनुसार र मेटेरियल हाल्नु पऱ्यो कच्चा पदार्थ अनि त्यही अनुसार व्यवहार हुन्छ अब अर्को आफ्नो र मेटेरियललाई चुज गर्नुपर्ने भयो तेस्रो व्यवहारलाई चेन्ज गर्नको लागि एउटा सुन्दर उदाहरण छ हेर्नु जीवनले एउटा खेल पनि भनिन्छ नि जीवन एउटा खेल हो है अब खेल के को लागि खेलिन्छ आनन्द पाउनको लागि खेलको लक्ष्य नै हो आनन्द अहिले पनि मलाई याद छ हामी बच्चा बेलामा जब स्कुलबाट पढेर आउँथ्यौँ बेलुका अनि हामी टोलमा गएर खेल्थ्यौँ साथीभाइहरूसँग अनि खेल्दाखेरि त्यो खेलमा हामी हार्थ्यौँ पनि जित्थ्यौँ पनि तर त्यो हार जितमा केही ध्यान जान्थ्यो मजा आउँथ्यो आनन्द हो आनन्द हुन्थ्यो है दुई तिन घन्टा खेलेर जब घरमा हामी आउँथ्यौँ थकावट पनि हराइहाल्थ्यो फ्रेस फिल गर्थ्यौँ रिफ्रेस भएको पाउँथ्यौँ अनि फेरि पढ्थ्यौँ खान्थ्यौँ सुत्थ्यौँ जीवन आनन्दको थियो अब त्यही खेलमा यदि प्रतिस्पर्धा कम्पिटिसन लाइथ्यौँ यदि एकअर्कासँग तुलना गर्न थाल्यौँ यदि एकअर्काको आलोचना गर्न थाल्यौँ भने त्यो खेलको आनन्द त हराइहाल्छ है अनि अब कम्पिटिसन भयो भने के हुन्छ हाम्रो पुरा ध्यान अरूलाई जित्नुमाथि जान्छ अनि त्यो ध्यान जित्नुमाथि जाँदा त्यो खेलमा जुन आनन्द आउने हो त्यो आनन्द हराउँछ त्यस्तै जीवन पनि एउटा खेल हो अब यो खेलमा पनि हेर्नु हामीले के गर्थ्यौँ आज हरेक क्षेत्रमा कम्पिटिसन छ प्रतिस्पर्धा छ स्कुल कलेजमा त छ नै होइन बिजनेसको लेभलमा जबको लेभलमा पनि कम्पिटिसन छ यहाँसम्म कि आज हाम्रो घरमै कम्पिटिसन आइसकेको छ है हामी एउटा दुईवटा बच्चा छ भने त्यो बच्चामै हामी कम्पिटिसन गर्न थाल्छौँ कि योले जित्यो यसले जित्नुपर्ने हो भनेर घरमा जे देवरानी जेठाइन्छ त्यसभित्र कम्पिटिसन हुन थाल्छ दाजुभाइ दिदीबहिनीभित्र कम्पिटिसन हुन थाल्यो अनि व्यवहार कस्तो हुन्छ कम्पिटिसनमा त जसको भन्नुहुन्छ म अरूलाई जितौँ अब अरूलाई जित्नको लागि हामी जीवनको जसरी खेलको केही नियम मर्यादा हुन्छ त्यसलाई पनि तोड्न पुग्छ जे जसरी हुन्छ जित्नुपर्छ जित्नुपर्ने अनि व्यवहार पनि हामी त्यस्तै हुन्छ अब कोही जित्यो भने ईर्ष्या आउँछ आफू जित्यो भने अहङ्कार आउँछ त्यसपछि तुलना गर्न थाल्यौँ हरेक क्षेत्रमा तुलनात्मक आइसके यहाँ घरमा आमा बाउले पनि आफ्नो बच्चाले अरूको बच्चासँग तुलना गर्ने उसले यति मासले हतिमेती त्यसले पनि एउटा तनाव दिइरहेछ व्यवहार बिगाडिरहेछ है घरमा पनि हामी दुईवटा बच्चा छ भने त्यही बिच तुलना गर्न थाल्छ एकअर्काको आलोचना गर्ने एकअर्कालो कम्प्लेन गर्ने यो जुन हामी आफ्नो जीवन रूपी खेलमा समावेश गरिदिएका छौँ यसले हाम्रो जीवनको जुन आनन्द छ मजा छ त्यसलाई नै हराइदिएको सुन्दर असाध्यै महत्त्वपूर्ण चर्चा गर्ने क्रममा हामी फेरि भोजनमै केन्द्रित हुन्छौँ हाम्रा थुप्रै इन्द्रियहरूद्वारा हामीले जे कुरा भित्र राख्छौँ त्यसकै रिजल्ट व्यवहारमा हुन्छ भन्दै गर्दाखेरि खानामा यतिखेर हाम्रो ध्यान गएको छ किन खाना विचार र व्यवहारको चर्चा गर्दाखेरि ब्रह्मकुमारी संस्थासँग जोडेर म यो चर्चा गर्न चाहन्छु जिज्ञासा राख्छु मैले ब्रह्मकुमारी परिवारले जतिखेर भोजन बनाउनुहुन्छ उहाँहरूले भोजन बनाउँदाखेरि पनि परमात्मासँगको सामिप्यता अथवा त्यो सम्पर्क स्थापित गरेर परमात्माको याद गरेर भोजन बनाउनुहुन्छ भनिन्छ र भोजन बनाइसकेपछि पनि उहाँहरूले ग्रहण गर्दाखेरि अथवा यहाँहरूले ग्रहण गर्दाखेरि पनि परमात्मालाई याद गरेर उहाँलाई भोग स्वीकार गराएर अनि त्यो भोजन ग्रहण गर्ने चलन छ चा। यो कस्तो खालको कल्चर हो यसले कस्तो परिवर्तन आउँछ जीवनमा यसको असर यसको राम्रो पक्ष के छ यो सबैमा हामीले यो सन्दर्भ लागू गर्यो भने कस्तो होला यसको चर्चा गरौँ धेरै राम्रो सन्दर्भ छ यसरी जुन हामी ब्रह्मकुमारीमा गर्छौँ परमात्मालाई याद गरेर भोजन बनाउने त्यसपछि भोजनलाई परमात्मालाई अर्पण गर्ने भोग लगाउने त्यसपछि खाने बेलामा पनि परमात्मालाई याद गरेर खाने यसले हामीले सुरुको एपिसोडमा पनि जुन आहारको बारेमा गर्ने त्यसमा पनि हामीले चर्चा गरेका थियौँ कि वातावरणमा भएको सबै भाइब्रेसन त्यो भोजनमा जान्छ अनि जान त्यही भएर त्यो भोजनको भाइब्रेसनलाई पनि हामीले सफा गर्नुपर्ने हुन्छ जसरी हाम्रो बानी छ बजारबाट सामान ल्याउने अब खाद्य पदार्थ ल्याउने त्यसै त खाँदैनौँ धोएर खान्छौँ अब त्यसको भाइब्रेसनलाई पनि त सफा गर्नुपर्ने हुन्छ त्यही भएर जब हामी परमात्मा ब्रह्मकुमारीमा विशेष गरेर वास्तवमा पहिला हाम्रो जीवनको शैली नै थियो पहिला हाम्रो हजुरबुवा हजुरआमाहरूको पालामा हामी देख्थ्यौँ उहाँहरू पनि भोग लगाएर भगवानलाई अर्पण गरेर खानुभन्दा अगाडि पनि भगवानलाई गर याद गरेर खानु अफसानीहरू राखेर खानुभन्दा अगाडि होइन अनि आज त्यो व्यवहारमा अहिले कम भइसक्यो कम होइन हराइ नै सकेको छ होइन हो त्यो त्यसरी मात्र गरेको होइन त्यसमा पनि साइन्टिफिक रिजन छ अब यो जुन वातावरणको चिन्ताको असन्तुष्टताको ईर्ष्या रिस रागको जुन भाइब्रेसन भोजनमा गएको हुन्छ जब हामी पर मात्मालाई याद गरेर भोजन बनाउँछौँ अब हेर्नु वातावरणमा यो सृष्टिमै सबैभन्दा सर्वोच्च शक्तिशाली त परमात्मात्मा भगवान् उहाँकै भाइब्रेसन सबैभन्दा उचा छ जब हामी परमात्मालाई याद गर्छौँ उहाँको भाइब्रेसन त्यो भोजनमा जान्छ अनि त्यो भोजनको भाइब्रेसन शुद्ध हुन्छ जस्तै प्र्याक्टिकल्ली हुन अलिकति अनुभव गराउन कस्तो खालको फिलिङ्स कस्तो खालको भिजुअलाइजेसन यहाँहरूले गर्नुहुन्छ त्यो भोजन बनाइरहँदाखेरि त्यो गडको त्यो कस्तो खालको फिलिङ्स गर्नु जब हामी भोजन बनाउँछौँ भोजन बनाउने बेलामा जब हामी भोजन सुरु गर्छौँ uh -huh. त्यो सुरु गर्नुभन्दा अगाडि नै हामी जब भण्डारामा जान्छौँ अनि यो परमात्माको भण्डारा हो यहाँको सबै अन्नहरू जे जति छ सबै परमात्माको त्यतिखेर नै हामी अर्पण गर्छौँ अनि परमात्माको बच्चाहरूको लागि हामी भोजन बनाउँदैछौँ भनेर त्यो सङ्कल्प गर्छौँ अनि भोजन बनाउने बेलामा जब हामी अब भोजन बनाउँदा त हेरिन्छ नि आँखा त त्यहीँ गएको हुन्छ अनि परमात्माको शक्तिको किरणहरू जस्तै सूर्यको किरण होइन हो, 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 हो। वस्तुहरूमा पर्छ अनि त्यसले पनि त्यसलाई शुद्ध बनाउँछ त्यस्तै परमात्मा पनि सर्वशक्तिवान हुनुहुन्छ mm -hmm. ज्ञान सूर्य हुनुहुन्छ प्रेम शान्तिको सूर्य हुनुहुन्छ उहाँ अनि त्यसपछि उहाँको किरण हामी भिजुलाइज गर्छौँ यो द्वारा कि परमात्माको शक्तिको किरणहरू त्यो भोजनको कण कणमा गइरहेछ अनि भोजन शुद्ध mm -hmm. हुँदै गइरहेछ शक्तिशाली mm -hmm. हुँदै गइरहेछ भोजनमा शान्तिको प्रेमको भाइब्रेसन गइरहेछ यसरी भोजन पकाउँछौँ पकाइसकेपछि हामी जति भोजन पकाएको हुन्छौँ त्यो सबैबाट अलिअलि निकाल्छौँ एउटा भोको हजुर भोकको थाल हुन्छ त्यसमा हाल्छ अनि त्यसपछि हामी विशेष दस पन्ध्र मिनट गएर परमात्माको अगाडि त्यहाँ राखेर भोग लगाउने स्थान हुन्छ त्यहाँ राख्छौँ अनि भोगमा पुरै एकाग्र भएर हामी मेडिटेसन गर्छौँ ध्यान गर्छौँ अनि hmm. पुरै परमात्मालाई आफ्नो मनले भिजुअलाइज गरेर उहाँको शक्तिको किरणहरू भोगमा भोजनमा गइरहेछ परमात्मालाई अर्पण गर्छौँ हामी अब अर्पण गरिसकेपछि जब हामी ग्रहण गर्छौँ त्यो त एउटा कृतज्ञ हुन्छ नि प्रसादको रूपमा हुन्छ अनि परमात्माको शक्ति भरेर परमात्मालाई अर्पण गरेर त्यो भोजन हामी फेरि भण्डारामा ल्याउँछौँ र त्यो जति भोजन हुन्छ त्यसमा त्यो मिसाइदिन्छ अनि मिसाइदिइसकेपछि अनि हामी भोजन प्रेमले प्रसादको रूपमा सबैलाई जसलाई ब्रह्म भोजन भन्छ जसको लागि भनिन्छ नि देउताहरू पनि दर्शिन्छ अनि त्यो हामी ब्रह्म भोजनको रूपमा सबैलाई प्रसादको रूपमा बस्किन्छ अनि उहाँहरू पनि प्रसादकै रूपमा परमात्मालाई याद गरेर फेरि उहाँहरूको थालमा आउँदा था पनि परमात्मालाई याद गरेर अब यसरी बिस्तारै बिस्तारै हेर्नु किचनदेखि सुरु भयो परमात्माको याद र स्टोरदेखि हजुर अनि खाने थालसम्म आइसक्यो अब त्यति प्रोसेस गरिदिएसम्म त भोजन त अवश्य नै शुद्ध हुन्छ अनि त्यसको भाइब्रेसन यति उच्च स्तरको भइहाल्छ परमात्माको शक्ति पढ्नु भनेको त साधारण त होइन त्यो जब हाम्रो भित्र जान्छ त्यसलाई जब हामी ग्रहण गर्छौँ त्यो भोजन हाम्रो स्वास्थ्यको लागि शारीरिक स्वास्थ्य त साथसाथ हाम्रो मानसिक आध्यात्मिक चारित्रिक स्वास्थ्यलाई पनि राम्रो बनाउँछ अर्थात् त्यसलाई पनि निर्धारित गर्छ त्यही भएर ब्रह्मकुमारीमा यो नियम छ कि परमात्माको यादमा भोजन बनाउने परमात्मालाई भोग लगाउने अनि परमात्माकै यादमा भोजन ग्रहण गर्ने धेरैले त्यही भएर होला सायद धेरैले भनेको हामी सुन्छौँ ब्रह्मकुमारीको जुन भोजन हुन्छ त्यो ब्रह्मा भोजन हुन्छ अथवा त्यहाँको जुन प्रसाद हुन्छ त्यो खायो भने असाध्यै मिठो लाग्छ शक्तिशाली हुन्छ त्यहाँ लसुन हुँदैन त्यहाँ प्याज हुँदैन तर के कारणले होला यति मिठो भएको हामीले यति धेरै लसुनहरू राखेर प्याजहरू राखेर थुप्रै मसलाहरू राखेर बनाउँदा पनि यति मिठो हुँदैन तर ब्रह्मकुमारी फ्यामिलीले बनाएको ब्रह्मकुमारी दिदीहरूले बहिनीहरूले बनाएको भोजन कति मिठो भएको होला भनेर त्यो उहाँहरूले चर्चा गर्नुहुन्छ त्यो सुन्छौँ त्यसकै प्रभाव शक्ति सायद होला होइन एकदम एकदम यसै दुनियाँमा पनि हेर्नु भोजन एउटा मन्दिरमा बनाएको प्रसाद हुन्छ घरमा आमाले बनाएको भोजन हुन्छ होटलमा बनाएको भोजन हुन्छ तिनटै भोजनमा सामग्री त लगभग त्यस्तै त्यस्तै लगेको हुन्छ अझ होटलहरू त अझ धेरै लगाएर बनाएको हुन्छ तर पनि स्वाद हामी कसको मिठो पाउँछौँ अनुभव त छ नि हामी सबैसँग होइन प्रसाद जुन हुन्छ त्यसको स्वाद कति मिठो हुन्छ किन किनभने त्यसप्रति समर्पण भाव भगवानलाई भोग लगाउने भनेर भावनाले पकाइन्छ बाँड्नेले पनि निस्वार्थ पाओले सकेसम्म सबैले पुर्याउने भनेर ले बाँडेर आउँछ लिनेले पनि कहिले यो मेरो प्रसाद भन्दैन यो भगवानको प्रसाद हो भनेर अनि त्यसमा पनि सबै खाइहालौँ भने आउँदैन सकेसम्म सबैलाई अरूलाई पनि बाँडौँ भने कति निस्वार्थ र कति विशाल भावना उच्च भावना हुन्छ त्यो अनुसार खाएपछि अटोमेटिक हाम्रो भावना र व्यवहार पनि त्यस्तै हुँदै जान्छ अब घरमा आमाले बनाएको खाना प्रायः हामी भन्छौँ नि सबैभन्दा दुनियाँमै सबैभन्दा बेस्ट कुक भनेको आमा धेरैले भन्नुहुन्छ कि आमाले बनाएको जस्तो खाना अरूले बनाएको हुँदै हुँदैन त्यो विशेषता खा के होला त्यो त्यसमा भन्ने यो पनि चर्चा गर्छ अब सामग्रीले त भोजनलाई टेस्टी बनाइदिन्छ त्यो त अर्कै कुरा हो तर जब आमाले त्यो भोजनलाई बनाउनु छ त्यतिखेर उहाँको भावना कति शुद्ध हुन्छ कति श्रेष्ठ हुन्छ आफ्नो बच्चाहरूप्रतिको जुन स्नेह निस्वार्थ स्नेह प्रेम हुन्छ एउटा आफ्नोपनको फिलिङ हुन्छ त्यसपछि मेरो बच्चाको लागि के सही छ त्यो अनुसार ध्यान दिएर बनाउनुहुन्छ कहिले हतारमा बनाउनु हुन्न oh. है कति शान्तिले प्रेमले बनाउनुहुन्छ oh. मिठो मेरो बच्चाले भन्ने हुन्छ अब oh. यो मनपर्छ उसको लागि यो राम्रो हुन्छ स्वास्थ्यकर हुन्छ त्यो सबै ध्यान दिएर पकाउनु जसले गर्दा त्यो भोजनमा सामग्री त त्यही परेको हुन्छ तर अझ उहाँको भावना एड हुन्छ क्या त्यो पनि एउटा सामाग्री इन्ग्रेडियन्ट नै हो भोजनको लागि त्यो त्यसमा मिसिन्छ जसले त्यो भोजनलाई एकदम स्वादिष्ट र मिठो बनाउँछ साथसाथै स्वास्थ्यकर पनि हुन्छ बच्चाहरू जब आफ्नो आमाको भोजन हातको भोजन खान्छ त्यसको स्वास्थ्य मानसिक चारित्रिक स्वास्थ्य अलग हुँदै जान्छ एउटा हामी यसलाई पनि एक्सपेरिमेन्ट गरेर हेर्न सक्छौँ घरमा यदि दुईवटा बच्चा छ भने एउटा बच्चाले जहिले पनि पैसा दिनुहोस् स्कुलमा गएर क्यान्टिनमा खानको लागि एउटा बच्चालाई जहिले पनि आमाले टिफिन बनाएर पठाइदिनुहोस् खान एक महिनामा त्यो दुइटा बच्चाको व्यवहार हेर्नुहोस् हजुरले फरक पर्नुहोस् oh, oh, oh. त्यही भएर पहिला त्यति होटेलमा खाने चलन थिएन घरमा mm -hmm. आमाले पकाएको भोजन खान्थ्यौँ त्यतिखेर हाम्रो व्यवहार हाम्रो जीवन कस्तो थियो र अहिले हामी प्रायः स्कुल कलेज जाँदा पनि क्यान्टिनमा खाने होटलमा खाने केही ओकेजन आयो भने सेलिब्रेट गर्न हामी होटल रेस्टुरेन्टमा जान्छौँ mm -hmm. आज हाम्रो जीवन र हाम्रो व्यवहार हेर्नुहोस् कस्तो छ छेडीको लागि त्यो रमाइलो त होला जमकट रमाइलो होला तर त्यसको रिजल्ट जुन व्यवहार यहाँले हामीले बारम्बार व्यवहारको कुरा गरिरहेका छ त्यो भनेको पछि त्यो त्यो नेगेटिभ नै हुन्छ त्यसको असर मानसिकतामा हाम्रो व्यवहारमा नकारात्मक नै हुन्छ हामीले भोजनको कुरा गरिरहँदाखेरि अथवा ब्रह्मकुमारी संस्थासँग जोडिँदाखेरि अथवा सात्विक भोजन गर्दाखेरि यो लसुन र प्याज प्रायः हामीले छुट्याउँदैनौँ चर्चा गर्दाखेरि ब्रह्मकुमारीजमा लसुन राखेको हुँदैन प्याज राखेको हुँदैन तर त्यो असाध्यै मिठो भोजन हुन्छ त्यसले हाम्रो मानसिकतामा शान्ति प्रदान गर्छ आनन्द लाग्छ ओहो कस्तो कस्तो मिठो भोजन आज गऱ्यो तर पनि मान्छेहरूले भन्छन् नि यो लसुन र प्याज नभएको खाना के खाने भने कतिको पनि हुन्छ होइन के भा, भा, उनुरा उनुरा? अब फरक हुन्छ लसुन प्याज हुनु र नहुनुमा लसुन प्याज भनेको होइन अब भनिन्छ प्रकृतिले देखेको खानुपर्छ भनेर प्रकृतिले त हामीले धेरै थोक दिएको छ सबै त हामी खाँदैनौँ नि त्यस्तै लसुन प्याज भनेको यसमा तातो भन्नुहुन्छ कि गरम ल गरम हुन्छ अनि लसुन प्याज हामी धार्मिक दृष्टिकोणले पनि हेऱ्यौँ भने हामी व्रतहरू बस्दा लसुन प्याज खाँदैनौँ होइन श्राद्धहरूमा खाइँदैनौँ कुनै तीर्थस्थल जाँदैछौँ भने नि खाँदैनौँ कुनै मासमा जसरी श्रावण मासमा कार्तिक मासमा पनि खाइँदैन अब के कारणले होला यसको पछाडि पनि त केही कारण छ अनि त खाइँदैन अब यसलाई लसुन प्याज किन खाइँदैन यसको साइन्टिफिक रिजन छ त्यसै पनि होइन मेडिटेसन गर्नेहरू जो ध्यान आफ्नो मनलाई एकाग्र शान्त गर्ने यदि कुनै टेक्निक मेडिटेसनहरू सिकिरहेछ भने पनि त्यहाँ पनि हामीले लसुन प्याज नखान नै भन्छ किनभने लसुन प्याज हुन्छ यसमा तातो पनि हुन्छ गरम हुन्छ हुन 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 यो हुन। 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 जब हामी सेवन गर्छौँ त्यो सेवन गर्दाखेरि हामी भित्र एउटा एड्रेनालिन भन्ने रसुन हुन्छ त्यो बिस्तारै रिलिज हुन थाल्छ अनि त्यसले हाम्रो उत्तेजनाहरूलाई मनको एक्टिभिटीहरूलाई हाइपर एक्टिभ बनाइदिन्छ कि उत्तेजन भयो उत्तेजक बनाइदिन्छ यसको एउटा रिसर्च पनि गरिएको छ mm -hmm. लसुन प्याज खाएको मनको जुन हाम्रो तरङ्ग छ नि त्यसलाई नाप्ने एउटा इजी भन्ने हुन्छ इलेक्ट्रो yeah. इन्सेफालोग्राफी भनिन्छ mm -hmm. त्यसले हाम्रो मनको एक्टिभिटिजलाई चेक गर्छ अब लसुन प्याज खाएको व्यक्तिको जब मनको एक्टिभिटीलाई चेक गर्यो त्यो एकदम हाइपर पायो mm -hmm. हाइपर हुँदा के हुन्छ हाम्रो कुनै पनि कुरामा ध्यान केन्द्रित हुँदैन होइन हामी सही समयमा सही निर्णय लिन सक्दैनौँ है अनि त्यसले गर्दाखेरि चाहिँ त्यो त भएन हामी हरेक कुरा ध्यानपूर्वक गर्नु एटेन्सन दिएर गर्नुपर्ने हुन्छ सही समयमा सही निर्णय लिनुपर्ने हुन्छ र मनलाई एकदम स्थिर राख्नुपर्ने हुन्छ अनि लसुन प्याज खाइसकेपछि त्यो त भएन अब त्यही रिसर्च फेरि एउटै व्यक्तिमा खुवाएको बेलामा हेऱ्यो अनि नखाएको बेलामा हेऱ्यो त्यतिखेर पनि खाएको बेलामा मनको तरङ जुन थियो एकदम फास्ट थियो अनि नखाएको बेलामा अलिक कम थियो स्थिर थियो अब मनको स्थिरता पाउँछ पाउन चाहन्छौँ मनलाई शान्त बनाउन चाहन्छौँ अब कुनै पनि कुरा ध्यानपूर्वक गर्न चाहन्छौँ सही समयमा सही निर्णय लिन चाहन्छौँ एकाग्रतालाई बढाउन चाहन्छौँ भने लसुन प्याज हाम्रो लागि राम्रो होइन अब फिजिकल लेभलमा भनिन्छ यो एन्टिबायोटिक खोरकचापलाई औषधिको काम गर्छ अब यो फिजिकल लेभलमा त हो तर मानसिक लेभलमा मनलाई चाहिँ सही गर्दैन 95 अब हेर्नु आज नाइन्टी फाइभ पर्सेन्ट रोगहरू साइकोसोम्याटिक डिजिज भनिन्छ मनले गर्दा भइरहेको छ यदि मन स्वस्थ छैन भने शरीर स्वस्थ हुँदैन त्यही भएर मनको स्वास्थ्यलाई ध्यान दिनको लागि हामीले लसुन प्याजलाई आफ्नो जीवनशैली आफ्नो भोजनबाट चाहिँ यदि निकाल्न सक्यौँ भने त्यसले चाहिँ हाम्रो मानसिक स्वास्थ्यलाई राम्रो गर्छ अनि साथसाथ शारीरिक स्वास्थ्यलाई पनि राम्रो गर्छ अब हामी निष्कर्षमा हाम्रो भोजन त्यसपछि हाम्रो विचार हाम्रो मन र हाम्रो व्यवहार यी सबैलाई सन्तुलित बनाउँदै अब हाम्रो जीवनलाई व्यवस्थित कसरी बनाउने अन्त्यमा निष्कर्षसहित यसको चर्चा गरौँ र यो ध्यान योग साधना मेडिटेसनले पनि यसलाई बसमा राख्नको लागि सन्तुलित बनाउनको लागि कत्तिको मद्दत गर्छ यसको चर्चा गरौँ सबैभन्दा पहिला त हाम्रो जीवनशैलीको आधार नै हो आहार विचार व्यवहार mm -hmm. अब यदि हामी आफ्नो जीवनशैली आफ्नो जीवनलाई सन्तुलित सुखी र सफल बनाउन चाहन्छौँ भने आफ्नो जीवनशैलीमा परिवर्तन त ल्याउनु पर्ने हुन्छ यदि हामी आफ्नो जीवनले चेक गरौँ यदि हाम्रो जीवन असन्तुलित छ सुखी छैन जीवनमा सफलताको अनुभव गरिरहेका छैनौँ भने बुझ्नु पऱ्यो कि तिनवटा कुरामा असन्तुलन छ यसमा चेन्ज ल्याउनु पर्ने हुन्छ अब यदि हामी थाहा पाएर पनि यदि भन्छौँ कि मसँग टाइम छैन समय छैन अनि हरेक अरू नै कुराहरूमा व्यस्त छौँ भने हामीले आफ्नो जीवनलाई त बनाउन सक्दैनौँ जसको परिणाम अहिले हामी दुनियाँमा देखिरहेका छौँ विश्वव्यापी रूपमा अहिले शारीरिक रोग मानसिक रोग तीव्र वेगले बढिरहेको छ है डब्लुएचको रिपोर्ट अनुसार हरेक चारजना व्यक्तिपछि एकजनामा डिप्रेसनको लक्षणहरू देखिरहेका छन् आत्महत्याको सङ्ख्या बढ्दै गइरहेका छ सम्बन्धमा चाहिँ मनमुटाव बढ्दै गइरहेछ सम्बन्ध टुट्दै छ बिग्रिँदै गइरहेको छ अब पारिवारिक सामाजिक र विश्वव्यापी रूपमा यो अपराधहरू बढ्दै गइरहेको छ अब यसको कारण को त यदि आफू पनि हामी यसकै कारण बन्न चाहन्छौँ भने त जस्तो जीवन चलिरहेछ चल्न दिनु ठिक छ तर होइन आफूलाई यसबाट निकालेर आफ्नो व्यक्तिगत जीवन र साथसाथै विश्वको लागि केही योगदान दिन चाहन्छौँ भने हामीले आहार विचार र व्यवहारमा जुन हामी अगाडि नै चर्चा गरिसकेका छौँ त्यसमा परिवर्तन ल्याउनु पर्ने हुन्छ अब अनि यो ध्यान योग साधना अथवा मेडिटेसन राजयोग मेडिटेसनले यो सबै कुराहरूको सन्तुलन बनाउनको लागि सकारात्मक जीवनशैली यापन गर्नको लागि के कतिको मद्दत गर्छ यसको सन्तुलन कायम राख्नको लागि सन्तुलन कायम राख्नको लागि राजयोगले धेरै नै मद्दत गर्छ अब राजयोग जुन हामी सिक्छ ब्रह्मकुमारीमा राजयोग मेडिटेसन सिकाइन्छ त्यसको आधारमा कि हामीले ज्ञान पनि किनकि नलेजको आधारमा त हामी के गर्छौँ अनि त्यो ज्ञानले हामीलाई स्पष्ट गर्छ कि के हाम्रो लागि सही हो के गलत हो कहिलेकाहीँ हामीले थाहा हुन्छ कि के सही हो तर पनि हामी गर्न सकिरहेका हुँदैन त्यो किन किनभने मनको हाम्रो चेतन शक्ति कमजोर भइसकेको छ मनोबल कमजोर भइसकेको छ भने बुझ्नुपर्ने हुन्छ अब मनोबल बढाउनको लागि जसरी मोबाइल डिस्चार्ज भइसकेपछि त्यसको फङ्सन धेरै हुन्छ तर पनि कार्य गर्दैन जसलाई चार्ज गर्नको लागि हामी के गर्नुपर्ने हुन्छ पावर हाउससँग होइन प्लगसँग कनेक्ट गर्नुपर्छ अनि चार्ज हुँदै जान्छ अनि त्यसपछि उसको फङ्सन फेरि आफै अटोमेटिक आउँछ त्यस्तै हाम्रो जीवनमा पनि यो चेतन शक्ति पनि त डिस्चार्ज हुँदै गइरहेको छ जसले गर्दा हाम्रो मनोबल कम भइसकेको छ जब हामी परमात्मासँग आफूलाई जोड्छौँ राजयोगमा त्यही गराइन्छ आफूलाई एउटा चेतन शक्ति सम्झेर आत्मा सम्झेर हामी परमात्मासँग आफूलाई जोड्छौँ र परमात्मा जो पावर हाउस हुनुहुन्छ सर्वशक्तिवान हुन्छ उहाँसँग कनेक्ट हुने बित्तिकै आत्माको शक्ति चेतन शक्ति जुन छ त्यो बढ्दै जान्छ अनि बढ्दै जाँदा mm -hmm. हामीमा विल पावर आउँछ मनोबल आउँछ जसले गर्दा हामी जे सही हो जे गर्न जान्छौँ हामी त्यो गर्न सक्छौँ राजयोगले हामीले त्यही अनुभव गराउँछ अनि साथसाथै हामी राजयोग मेडिटेसनमा केही आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउन पनि बता जसरी हामीले मनको लागि कुरा गर्यौँ अब यहाँ हेर्नु हाम्रो मन जुन छ नि एउटा स्पन्ज जस्तै छ अब यहाँ पानी पोखिएको छ भने हामी स्पन्जले पोष्यौँ भने त्यो पानीले एब्जर्ब गर्छ फेरि दोस्रोचोटि तेस्रोचोटि गऱ्यौँ भने गर्दैन त्यसमा एब्जर्ब गरेको पानी बाहिर निस्किन्छ त्यस्तै हो मन पनि एउटा स्पन्ज जस्तै हो बिहान बिहान हामी जे सुन्छौँ जे पढ्छौँ जे हेर्छौँ त्यो मनभित्र गइहाल्छ अनि त्यसकै आधारमा दिनभरि त्यसबाट निस्किन्छ विचारहरू व्यवहारहरू हुन्छ यसरी हामीले थाहा पायौँ कि राजयोगले हाम्रो मनोबल बढ्छ परमात्मासँग जुड्छौँ अनि हामी त्यो गर्न चाह सक्छौँ जुन हामी चाहिरहेको छौँ चा। होइन सही के हो गलत के हो छुट्याएर सहीतिर हामी अगाडि बढ्न सक्छ त्यही भएर हाम्रो जीवनशैलीमा ठुलो परिवर्तन ल्याउने राजयोगले धेरै ठुलो भूमिका खेलेको हुन्छ त्यही भएर हामी सबैलाई आग्रह गर्न चाहन्छौँ कि आफ्नो जीवनमा राजयोग अब मेडिटेसन भनेको एउटा चोइस मात्र रहेको छैन यो एउटा निड आवश्यकता भनिसकेको oh. छ अनि यसलाई अपनाऊँ र आफ्नो जीवनशैलीमा परिवर्तन ल्याऊँ र आफ्नो जीवनलाई सुखदायी बनाऊ अत्यन्त सुन्दर यहाँलाई धेरै धेरै धन्यवाद केही श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ हाम्रो खाना हाम्रो जीवनको लागि हाम्रो स्वास्थ्यको लागि कतिको महत्त्व छ र यसबाट बन्ने विचार यसले प्रभाव पार्ने मनको असर र अन्त्यमा रिजल्ट यो व्यवहार कस्तो हुन्छ भन्ने सन्दर्भमा केन्द्रित भएर असाध्यै महत्त्वपूर्ण चर्चा गर्यो यो यति श्रृङ्खलामा यो समय दिनुभयो यहाँलाई धेरै धन्यवाद धन्यवाद ओम शान्ति ओम दर्शक वृन्द केही श्रृङ्खलासम्म हामीले चर्चा गऱ्यौँ खानाको प्रभाव हाम्रो जीवनमा कस्तो पर्छ र रिजल्ट व्यवहारमा कस्तो आउँछ यहाँहरूलाई पक्कै यी श्रृङ्खलाका यी चर्चाहरूबाट लाभ भयो होला भन्ने विश्वाससहित आगामी प्रस्तुतिमा फेरि अर्को महत्त्वपूर्ण विषयमा चर्चा गर्छौँ यहाँहरू सबैलाई आगामी नयाँ दिग्दर्शन हेर्नको लागि आग्रह गर्दै यो प्रस्तुतिबाट नवीन दाहाल बिदा हुन्छु नमस्कार धन्यवाद